म सिद्रापुर पार गर्दै थिएँ र अचानक मेरो आँखा अगाडि यस्तो अँध्यारो छायो जस्तो उज्यालो समाप्त हुन्छ त्यस्तो भयो। मलाई यस्तो लाग्यो त्यति बेला जस्तो मेरो आँखा अगाडि अँध्यारो छाउनाले मेरो जीवन त्यहाँ अन्त्य भयो, जिन्दगी वहाँ पे खत्म हो गई। जम्मूका एक युवा ठेकेदार अजय राणा कामपछि आफ्नो घर फर्कँदै थिए जब गलत दिशाबाट आइरहेको पिकअप ट्रक सोझै उनको कारसित ठोक्यो। ट्रकको ड्राइभरलाई चोट लागेन, अजयलाई साह्रै चोट लाग्यो र पुलिसले उनलाई नजिकको अस्पताल पुर्यायो। अर्को दिन जब मलाई होस आयो त मैले आफैलाई अस्पतालमा पाएँ। मैले सबैभन्दा पहिला मेरी पत्नीलाई सूचना दिएँ अनि म यो सोच्न थालेँ कि मसँग यो के भयो। मलाई साह्रै फ्रस्ट्रेसन भइरहेको थियो, त्यति बेला साह्रै रिस उठिरहेको थियो अनि मैले प्रयास गरेँ सोच्ने तर केही सुधार भइरहेको थिएन। जाँच गर्दा थाहा लाग्यो अजयलाई धेरै चोट लागेको थियो, तर सबैभन्दा ठुलो चिन्ता थियो उसका खुट्टामा 3 ठाउँमा फ्र्याक्चर भएको थियो। उसको अवस्था गम्भीर थियो। उनको जीवन बचाउन डाक्टरले अजयको खुट्टा काट्ने सल्लाह दिए। उनलाई अमृतसरको ठुलो अस्पतालमा रेफर गरियो। म अमृतसर पुग्ने बित्तिकै डाक्टरले मलाई आइसियूमा सिफ्ट गरे। मेरो अक्सिजन लेभल धेरै कम्ती 30% थियो अनि डाक्टरले भने अपरेसन गर्नका लागि कमसे कम 50% अक्सिजन लेभल चाहिन्छ। त्यस कारणले अक्सिजनको कारणले म भित्र जो समस्या थियो त्यो झनै बढ्दै गइरहेको थियो अनि त्यो बढ्नाले अपरेसन हुन सकिरहेको थिएन। दुर्घटना हुनु अघि अजय र उनकी पत्नी करिब 1 वर्षदेखि लगातार जम्मूको एउटा चर्चमा गइरहेका थिए। अजयले पास्टरलाई आफ्नो पीडाबारे सूचित गरे। पास्टर र चर्चका सदस्यहरूले अजय निम्ति लगातार प्रार्थना गर्न सुरु गरे। पास्टरले मलाई भने, नडर, प्रभु मसीह तिमीसँग छन्। अनि त्यसै बेला डाक्टर भन्दै थिए तिमी बाँच्ने आशा धेरै कम्ती छ, तर मलाई विश्वास थियो कि म यहाँबाट चंगा भएर जानेछु। एक सातापछि अक्सिजन लेभल बढेर 60% भयो। अजयको अवस्था गम्भीर थियो। डाक्टरहरूले जोखिम उठाएर उनको अपरेसन गरे। चर्चका सदस्यहरू लगातार प्रार्थना गरिरहेका थिए। अपरेसन गर्नलाई जानु अघि मलाई डर लागेको थिएन। यस्तो लाग्दै थियो जस्तो मलाई कुनै डर छैन र कोही म सँगसँगै हिँडिरहेको छ। अनि अपरेसनमा निकै समय लाग्यो, त्यहाँ 7.5 घन्टा अपरेसन चल्यो। अपरेसनमा कुनै समस्या भएन अनि थुप्रै मेटल प्लेटहरू म भित्र हालियो, नट बोल्ट्स म भित्र हालिए अनि अपरेसन एकदम सफल भएपछि हामी बाहिर आयौँ। पहिलो अपरेसन सफल भएपछि अजयका अरू 2 अपरेसन भए। उनको दाहिने खुट्टामा 3 मेटल प्लेट्स, एउटा रड र 40-50 नट बोल्ट्स हालिए। मेरो रिकभरी अति चाँडो भयो। 6 महिनाभित्रमै मैले हिँड्न, दौडन र बाइक चलाउन सुरु गरेँ अनि डाक्टरहरू हैरान हो गए थे कि ये क्या हुआ, एकदम से इतनी जल्दी रिकवरी होना सक्यो। और प्रभु यीशु ने मेरा विश्वास इतना बढ़ गया कि प्रभु यीशु मसीह ले भन्नु मात्र हुँदैन, वास्तवमा चंगाई पनि चंगाई देने वाले खुदा है। अजयको शारीरिक स्वास्थ्यमा प्रगति भयो, तर दुर्घटनाको कारण व्यवसायमा धेरै नोक्सान भयो। उनीमाथि 4-5 लाख ऋण थियो। अजयले ब्याङ्कबाट लोन लिए। चाँडै उनले पहिलो कन्ट्र्याक्ट पाए। दुर्भाग्यवश कम्पनीले भुक्तान गरेन र उनले सबै पैसा गुमाए। म सोचिरहन्थे कि अब मैले के गर्नेछु। निरन्तर प्रार्थना पनि गर्थे कि प्रभु मलाई काम दियो, मलाई अगाडि बढाओ। अनि पास्टरले मलाई प्रोत्साहित गरे अनि म्याथ्यु 28:11 लेखिएको छ, आफ्नो सारा बोझ प्रभुमाथि हाल, उनले तिमीलाई सम्हाल्ने छन्। अनि फेरि मैले आफ्नो सारा बोझ प्रभुमाथि हालिदिए। अजयले चिन्ता गर्न छाडे त उनले प्रभुको भव्य प्रावधान देखे। उनी छक्क परे जब उनले जम्मूदेखि उधमपुरसम्म NH1 को ठुलो निर्माण ठेक्का पाए। चाँडै नै करोडौं रुपियाँको परियोजना पनि उनले पाउन थाले। जो मैले गुमाएको थिएँ परमेश्वरले मलाई 2 गुणा बढाएर मलाई फर्काउनु भयो। म माथि जति पनि कर्जा थियो त्यो प्रभु यीशु मसीहले एकदम खत्तम गरिदिनु भयो। केही वर्षपछि अजयले पहिलोपल्ट उनको कारलाई टक्कर दिएको ड्राइभरलाई भेटे। उसलाई कोर्टमा भेटे। त्यो ड्राइभर विरुद्ध दुर्घटनाको मुद्दा गरिएको थियो। ड्राइभरले आफ्नो गल्ती स्वीकार्यो।
तो मैंने देखे कि उनके गरीब परिवार बाट थियो अनि हरेक महिना उ तारिखमा आउनु पर्छ र उसको 300 देखि 400 रुपैयाँ खर्च हुँदो रहेछ अनि मैले मन भित्र सोचे कि प्रभु यीशुले मलाई प्रशस्त दिएका छन् भरपूर दिया है मुझे दो गुना बढ़कर दिया किन मैले कोर्टमा जज सामु उसलाई माफ नगर्न अनि मैले त्यहाँ उसलाई माफ गरिदिए र उसको जो केस थियो त्यो वापस लिए मैले देखे प्रभु यीशु केवल भन्नु मात्र हुँदैन जो वचनमा लेखिएको छ जो बाइबलमा लेखिएको छ त्यो यथार्थमा पूरा पनि हुन्छ दुनियाँमा जो मानिसहरू सच्चा मनले जान्छन् उनीहरूले पूरा चंगाई पाउँछन् शारीरिक मात्र होइन आत्मिक चंगाई पनि पाउँछन् प्रभुले हृदयबाट दिन्छन् सबैलाई भरपूर देता